आज चाहिँ हामी कुरा गर्नेछौँ फिनल्यान्डको पिआरको बारेमा। पिआर पाउनलाई के गर्नुपर्छ, पासपोर्ट पाउनलाई के गर्नुपर्छ भन्ने बारेमा कुरा गर्नेछौँ। यदि पिआरको बारेमा चाहिँ तपाईँहरू सोचिरहनु भएको छ भने पिआर पाउनको लागि चाहिँ एटलिस्ट पनि तपाईँहरू ए पर्मिट भिजामा फिनल्यान्डमा 4 वर्ष बसेको हुनुपर्छ है, कन्टिन्युअस 4 वर्ष बसेको हुनुपर्छ। यदि educationfinland.fi मा गएर हेर्नुहुन्छ भने स्टुडेन्टलाई पनि ए पर्मिटमा क्यालकुलेसन गर्न मिल्छ भनेर लेखिएको छ। त्यो मिल्छ र सँगसँगै अर्को ए पर्मिटमा भनेको तपाईँको वर्कमा होला, फेमिलिटाइज भिजा होला, अरू स्पेसिफाइड भिजा होला, अरू ए पर्मिट जुन इमिग्रेसनको वेबसाइटमा छ, जुन ए पर्मिट पाउने भिजा छ, त्यसमा यदि तपाईँहरू कन्टिन्युअस 4 इयर्स बस्नुभएको छ भने पिआरको लागि इलिजिबल हुनुहुन्छ। र नेक्स्ट कुरा, अब पिआर मात्रै भएन, तपाईँलाई पासपोर्ट पनि चाहियो। यदि पासपोर्टको लागि हो भने चाहिँ तपाईँले पासपोर्टको लागि चाहिँ कन्टिन्युअस 5 इयर्स बसेको हुनुहुन्छ। बसेर मात्रै भएन, त्यसमा 2-3वटा कुरा अरू छ, जुन फाइनेन्सियलको कुरा छँदैछ, एउटा भयो। अर्को कुरा भनेको तपाईँले एउटा ल्याङ्ग्वेज पास गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज पास गर्नको लागि चाहिँ तपाईँले जुन नेसनल सर्टिफिकेट अफ ल्याङ्ग्वेज प्रोफिसियन्सी यानि कि युकी भन्छ, त्यो चाहिँ फिनिस अथवा स्विडिसमा तपाईँले लेभल 3 कम्प्लिट गरेको हुनुपर्छ, अथवा इन्टरमिडिएट लेभल चाहिँ तपाईँले पास गरेको हुनुपर्छ। पास गर्दा चाहिँ तपाईँहरूले कसरी पास गर्दाखेरि हुन्छ, एकैचोटि पास गर्नु पर्दैन है त। जस्तै उदाहरणको लागि स्पिकिङ अथवा राइटिङ पास गर्नुभयो भने पनि भयो, लिसनिङ अथवा राइटिङ पास गर्नुभयो पनि भयो, अथवा रिडिङ र स्पिकिङ पास गर्नुभयो भने पनि भयो। तपाईँहरूलाई 3टा अप्सन छ। त्यसको लागि चाहिँ स्पिकिङ राइटिङ एउटा भयो, अर्को लिसनिङ राइटिङ एउटा भयो, अथवा रिडिङ प्लस स्पिकिङ पास गर्नुभयो भने पनि तपाईँले लेभल 3 कम्प्लिट हुन्छ। यदि यसरी तपाईँले ल्याङ्ग्वेज पनि पास गर्नुभयो, तपाईँको फाइनेन्सियल र क्रिमिनल रेकर्डहरू पनि छैन भने तपाईँ 5 वर्षमा चाहिँ कन्टिन्युअस बसेको 5 वर्षमा चाहिँ तपाईँहरू फिनल्यान्डको पासपोर्टको लागि इलिजिबल हुनुहुन्छ। थ्याङ्क यू गाइज। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, र यस्तै भिडियोको लागि टिकटकमा फलो गर्नु होला र युट्युबमा गएर पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज बिदा हुन चाहन्छु। बाई बाई गाइज।